नमस्कार। एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। बाजुरा जिल्लाको बडीमालिका नगरपालिकाले नगरपालिकाभित्र रहेको 14वटा इन्टरनेट डिभाइस ब्रोडब्यान्ड वितरण गरेको छ। आधारभूत विद्यालयलाई लक्षित गर्दै एक कार्यक्रमका बीच ब्रोडब्यान्ड डिभाइस वितरण गरेको हो। नगरपालिकाभित्र रहेका आधारभूत तहका विद्यालयहरूमा कार्य सम्पादनमा तथा सेवा प्रवाहमा कठिनाई नहोस् भन्ने उद्देश्यका साथ ब्रोडब्यान्ड डिभाइस वितरण गरेको बडीमालिका नगरपालिकाका नगर प्रमुख अमर खड्काले बताए। बडीमालिका नगरपालिकाको समन्वय तथा नेपाल दूरसञ्चार प्राधिकरणको समन्वयमा डिभाइसहरू वितरण गरिएको नगर प्रमुख खड्काले बताएका छन्। 4G मा आधारित डिभाइसमा रिचार्ज हालेर प्रयोग गर्न मिल्ने भएकाले त्यसका लागि 2 वर्षसम्म नेपाल दूरसञ्चार प्राधिकरणको ग्रामीण दूरसञ्चार कोषको प्रयोगबाट सो डिभाइस चलाउन मिल्ने बडीमालिका नगरपालिका शिक्षा तथा खेलकुद शाखा प्रमुख रङ्गमल विकले बताएका छन्। बुटोल फर्निचर उद्योग संघमा आबद्ध तिलोत्तमा क्षेत्र उद्योगीहरूको भेलाले शनिबार तिलोत्तमामा क्षेत्र अनुगमन समिति गठन गरेको छ। भेलालाई सम्बोधन गर्दै संघका अध्यक्ष सावित्रा टण्डनले उद्योगीहरूको समस्याको पहिचान गर्ने र त्यसको समाधानका लागि पहल गर्ने थलोको रूपमा अनुगमन समिति गठन भएको हुँदा त्यसलाई क्रियाशील बनाउन आग्रह गरिन्। संघका पूर्व अध्यक्ष विष्णु कुमार श्रेष्ठले फर्निचर उद्योग संघको इतिहास बताउँदै यस क्षेत्रमा नियमपूर्वक काम गरेका व्यवसायीहरू नै मर्कामा परेको उल्लेख गर्दै भारतीय झोले मिस्त्री र मजदुरहरू सधैँका लागि टाउको दुखाइ भएको हुँदा त्यसको समाधानका लागि सबै व्यवसायीहरू एकजुट हुनुपर्ने बताए। संघका पूर्व अध्यक्ष रूपन्देही उद्योग संघ अध्यक्ष माधव प्रसाद पौडेलले क्षेत्रगत समस्याको पहिचान गरी त्यसको समाधानका लागि सामूहिक पहल गरी संघमा लिएर आउन आह्वान गर्दै त्यसको समाधानका लागि आफूहरू सधैँ लाग्ने प्रतिबद्धता व्यक्त गरे। संघका अध्यक्ष सावित्रा टण्डनको अध्यक्षता, महासचिव अशोक कुँवरको सञ्चालन, प्रथम उपाध्यक्ष तेज प्रसाद पराजुलीको स्वागत तथा द्वितीय उपाध्यक्ष जीवकान्त काफ्लेको धन्यवाद ज्ञापन गरी कार्यक्रम सम्पन्न भएको थियो। झापाको कन्काई नगरपालिकामा स्थानीय आवश्यकता र बजेट प्राथमिकता विषयक साक्षात्कार कार्यक्रम गरिएको छ। कन्काई नगरपालिकाको आर्थिक सहयोग र रिपोर्टर्स क्लब मेचीको आयोजनामा भएको साक्षात्कार कार्यक्रम क्लबका अध्यक्ष शेखर सेठाईको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रममा नगर प्रमुख राजेन्द्र पोखरेलको प्रमुख आतिथ्य, उपप्रमुख आशा शर्मा शिवाकोटीको विशिष्ट आतिथ्य रहेको थियो। नगर प्रमुख पोखरेलले नगरको आगामी बजेट आवश्यकताको आधारमा तयार गरिएको बताए। उनले यो वर्ष कृषिलाई प्राथमिकता दिएको बताउँदै समग्र नगरको सर्वाङ्गीण विकासमा बजेट केन्द्रित रहेको उल्लेख गरे। त्यस्तै उपप्रमुख शिवाकोटीले सबै वडाहरूलाई सिलिङ बजेट तोकिसकेको र सोही बजेटको अधीनमा रहेर वडाहरूले प्राथमिकताका आधारमा आआफ्ना योजना बनाउने बताइन्। ढाकाको कपडाका लागि प्रख्याति कमाएको पूर्वी नेपालको तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गरिएको छ। नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव अर्जुन प्रसाद पोखरेलले सदरमुकाम म्यालुङ्गमा आयोजित एक विशेष कार्यक्रमका बीच तेह्रथुम जिल्लालाई ढाकाको राजधानी घोषणा गरेका हुन्। तेह्रथुम जिल्लामा उत्पादित ढाकाका कपडाहरूको माग मुलुक बाहिर समेत हुने गरेको छ। ढाका कपडाका दृष्टिकोणले प्रमुख रोजाइमा पर्ने तेह्रथुम ढाकाको अधिक माग हुने गरेको छ। ढाकाको राजधानी घोषणा कार्यक्रममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नारायण प्रसाद दवाडीले ढाका बुन्ने सिप र प्रविधि मौलिक भएकाले सिप हस्तान्तरण, प्रवर्धन र बजारीकरणमा जोड दिएर आर्थिक तथा सांस्कृतिक समृद्धिका लागि ढाकाको राजधानी घोषणा गरेको जानकारी गराए। कार्यक्रममा सचिव पोखरेलले ढाकाको राजधानी लेखिएको ताम्रपत्र म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बा हाम्फेलाई हस्तान्तरण गरे। बनेपा नगरपालिकाले कृषकलाई हाते ट्र्याक्टर वितरण गरेको छ। परम्परा कृषि पेसालाई व्यावसायिक र आधुनिकरणतर्फ विकास गराउन कृषकलाई 106 वटा हाते ट्र्याक्टर वितरण गरेको हो। श्रम र समयको बचत, सीमित जनशक्तिबाट पर्याप्त काम हुने भएपछि किसान हाते ट्र्याक्टरको प्रयोगतर्फ आकर्षित भएका छन्। बनेपा नगरपालिकाले कृषिमा आधुनिकरणतर्फ अगाडि बढाउन 50% अनुदानमा हाते ट्र्याक्टर वितरण गरेको बनेपा नगरपालिकाका नगर प्रमुख शान्ति रत्न साक्यले बताए।
बनेपा नगरपालिकाका नगर प्रमुख साक्यले ट्र्याक्टर वितरण गर्दै छिटो छरितो बेमौसमी खेती गर्ने कृषकलाई ट्र्याक्टर महत्त्वपूर्ण हुने बताए। उनले विगतका दिनमा केहीले अनुदानमा ट्र्याक्टर लिएर बेच्ने भन्ने कुरा सुनेकाले त्यस्तो नगर्न अनुरोध गर्दै नगरपालिकाले सहुलियत अनुदानमा ट्र्याक्टर लिएको घर घरमा पुगेर अनुगमन गर्ने बताए। परम्परागत रूपमा खेती गर्ने स्थानमा पावर टेलर प्रयोग गर्दा सजिलो र काम छिटो छरितो होस् भनेर पावर टेलर वितरण गरेको उनको भनाइ छ। 50% सहुलियत अनुदानमा ट्र्याक्टर पाएपछि कृषकहरू हर्षित भएका छन्। सगरमाथा इन्सुरेन्सले मृत्यु दाबी भुक्तानी बापत 10 लाख रुपियाँ भुक्तानी गरेको छ। इन्सुरेन्स दमक शाखाले आइतबार बिर्ता मोडमा मेची पेट्रोलियम डिलर्स एसोसिएसनका अध्यक्ष तथा प्रणिक आयलका सञ्चालक नवीन कोइरालालाई 10 लाख रुपियाँको चेक हस्तान्तरण गरेको हो। छापाको मेची नगर स्थित इटाभट्टामा रहेको प्रणिक आयलमा कार्यरत कर्मचारी श्याम मगरको सडक दुर्घटनामा परि 2078 फागुन 10 गते मृत्यु भएको थियो। मृतकको तर्फबाट दुर्घटना बिमा बापतको रकम दाबीका लागि डिलर्स एसोसिएसनले समन्वय गरेको र सोही अनुसार मृतकका परिवारलाई दाबी रकम हस्तान्तरण गरिएको एसोसिएसनका महासचिव विनोद बस्नेतले जानकारी दिए। उक्त रकमको चेक त्यस पश्चात नेपाल आयल निगमका निर्देशक दीपक बराल, निगमकै नायब कार्यकारी निर्देशक सुशीला भट्टराई, एसोसिएसनका महासचिव विनोद बस्नेतले संयुक्त रूपमा मृतक मगरका दाजु गोविन्द मगरलाई हस्तान्तरण गरेका थिए। कञ्चनपुरको बेलौरीमा इन्जिनियरिङ कन्सल्टेन्सी सञ्चालनमा ल्याइएको छ। इन्जिनियरिङ तथा निर्माणको क्षेत्रमा क्रियाशील युवाहरूको समूहले बेलौरीमा नवलक्ष्मी इन्जिनियरिङ सोलुसन प्रणाली नामको कन्सल्टेन्सी सञ्चालनमा ल्याएको हो। बेलौरी नगरपालिका कार्यालयको उत्तर पूर्वी कर्नरमा कार्यालय स्थापना गरिएको नवलक्ष्मी इन्जिनियरिङ सोलुसन प्रणालीले आधुनिक डिजाइनका घर नक्सा, 3D डिजाइन, सम्पत्ति मूल्याङ्कन, EIA र IEE रिपोर्ट, रोड डिजाइन, बिल्डिङ सुपरभिजन, सम्भाव्यता अध्ययन, DPR सर्भे, सिपमूलक तालिम, सफ्टवेयर तालिम, बिल एस्टिमेट, साइट प्लानिङ र इन्जिनियरिङ सम्बन्धी ट्युसन कक्षा लगायतका सेवा उपलब्ध गराउने कन्सल्टेन्सीका प्रतिनिधि सौगात उपाध्यायले बताउनुभयो। स्वास्थ्य सेवा कार्यालयले बहुक्षेत्रीय पोषण कार्यक्रम अन्तर्गतको स्थानीय कृषकहरूलाई एक दिने रैथाने बाली प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरेको छ। रैथाने बालीको संरक्षण र उपयोग सम्बन्धी सचेतना जगाउन स्थानीय कृषकहरूसँग उक्त कार्यक्रम सिमकोट गाउँपालिका वडा नम्बर 2 ठेहेको स्वास्थ्य चौकीमा गरिएको स्वास्थ्य सेवा कार्यालय हुम्लाका ल्याब टेक्निसियन भक्ति पडेराले बताए। ठेहे स्वास्थ्य चौकीमा आयोजना भएको कार्यक्रममा स्थानीय 60 जना कृषकहरूको सहभागिता रहेको पडेराले जानकारी दिए। मोरङको रङ्गेली नगरपालिका 7 मा 2070 सालमा स्थापना भएको रङ्गेली नगर युवा क्लबको अध्यक्षमा नितेश शाह चयन भएका छन्। वैदेशिक रोजगारीका क्रममा 7 दिनभित्र जापान जाने तय भएपछि रङ्गेलीका पूर्व अध्यक्ष निरज कुमार शाहले रङ्गेली नगर युवा क्लबबाट राजीनामा दिएका छन्। क्लबमा आगामी दिनमा आफू नहुँदा काम गर्ने युवाहरूलाई अप्ठ्यारो नहोस् भन्दै आफूले स्वतः पदबाट राजीनामा दिएको निरजले बताए। संस्थाका उपाध्यक्ष आकाश मण्डल समेत वैदेशिक रोजगारीमा जाने निश्चित भएपछि उनले पनि उपाध्यक्षको पदबाट राजीनामा दिएका छन्। बढ्दै गएको शहरीकरण र गाउँ गाउँमा सडक सञ्जाल पुगेपछि सवारी साधन चलाइ लाइसेन्स लिने युवाहरूको संख्या बढेपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले सवारी दुर्घटनाबाट सुरक्षित भएर बाँच्नका लागि ट्राफिक शिक्षा दिन सुरुवात गरेको छ। गाउँ गाउँमा सडक सञ्जाल विस्तार भएसँगै बागलुङ सदरमुकाममा रहेको यातायात व्यवस्था कार्यालय बागलुङमा सवारी साधनको लाइसेन्स लिनेको संख्या वात्तै बढेर गएको छ। गण्डकी प्रदेशको दोस्रो ठूलो व्यापारिक केन्द्र बागलुङ मोटरसाइकल स्कुटीको लिखित परीक्षा दिनुभन्दा अगाडि जिल्ला ट्राफिक प्रहरी कार्यालयले बढ्दो सवारी दुर्घटनाबाट सुरक्षित भएर कसरी सवारी साधन चलाउने भन्ने बारे जनचेतना दिने उद्देश्यले बागलुङमा अभियान सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख राजकुमार केसीले बताए। दुर्गा लक्ष्मी परोपकार संस्था धनकुटा शाखाले स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनको उपभोग गर्दै गाई जात्रा पर्वमा आवश्यक वेशभूषा सम्बन्धी 2 दिने सिपमूलक परीक्षण कार्यक्रम धनकुटामा सम्पन्न गरेको छ। आफ्नै लगानीमा जिल्लाका 25 जना नेवारी समुदायका युवाहरूलाई सिप सकेर आत्मनिर्भर बनाउने उद्देश्यका साथ आसन्न गाई जात्रा पर्वमा लगाइने वेशभूषा गाईको मुकुट निर्माण सम्बन्धी तालिम गराइएको हो। युवा पुस्तामा गाई जात्रामा लगाइने गाईको मुकुट बनाउने चलन हराउँदै काले स्थापित गराउने उद्देश्यले दुर्गा लक्ष्मी परोपकार संस्थाले निशुल्क तालिम सञ्चालन गरेको हो। परोपकार संस्थाले नेवारी समुदायको संस्कृतिलाई जोगाइ राख्न र पुस्ता पुस्तामा हस्तान्तरण गर्ने उद्देश्यका साथ मुकुट बनाउने सिप सिकाएको जनाएको छ। नेवारी भाषामा गाईको मुकुटलाई स्वाख्वापा भन्ने गरिन्छ।
नेवार समुदायका परिवारमा मरेको व्यक्तिको नाममा मृत आत्माको शान्तिका लागि मरेको 1 वर्षभित्र हरेक घरबाट गाई जात्रा निकाल्दा एक जोर स्वाखापा लगाएर बजार परिक्रमा गर्ने परम्परा चलिआएको छ। यो परम्परा राजा प्रताप मल्लको पालादेखि सुरु भएको भन्ने भनाइ छ। परापूर्व कालमा बाँसको चोयाको मुहलमा श्रृङ्गारको सामग्रीले सजाएर स्वाखापा बनाउने गरिन्थ्यो भने यति बेला कागज वा कार्टुनको पनि बनाइने चलन छ। नेपाल सरकार गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भुसालले नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। उनले देशमा हुने विकास निर्माण, उद्योग धन्दा स्थापना तथा रोजगारी सृजना लगायतका क्षेत्रमा निजी क्षेत्रले गरेको कामको सबैले प्रशंसा गर्नुपर्ने बताए। उद्योग वाणिज्य सङ्घ अर्घाखाँचीले सन्धि खर्कमा गरेको छलफल तथा भेटघाट कार्यक्रममा सहसचिव भुसालले अर्घाखाँची जिल्लामा पर्यटकीय क्षेत्र धेरै रहेकाले पर्यटन भित्र्याउने खालका कार्यक्रममा सबैले हातेमालो गर्नुपर्ने बताए। प्रथम नागरिकका रूपमा इटहरी उपमहानगरपालिकाले थारू समुदायलाई घोषणा गरेकाले मुख्य चोकको नामाकरण पनि थारू समुदायको पहिचान झल्कने गरी राखिनुपर्ने जसपा इटहरीले माग गरेको छ। मुख्य चोक क्षेत्रको सौन्दर्यकरण गर्ने साथै पुनः राजा वीरेन्द्रको शालिग राखेर चोकको नाम वीरेन्द्र चोक राख्ने चर्चा चलिरहेको समयमा जसपाले थारू समुदायको पहिचान हुने गरी चोकको नामाकरण गर्नुपर्नेमा जोड दिएको हो। पत्रकार सम्मेलनको आयोजना गरी जसपा इटहरीले पूर्व राजा वीरेन्द्रको शालिग राख्ने तथा चोकको नाम वीरेन्द्र चोक राख्ने विषयमा आपत्ति जनाएको छ। पत्रकार सम्मेलनमा थारू समुदायको पहिचान वा इटहरीको पहिचान झल्कने गरी चोकको नाम राखिनुपर्ने साथै सोही अनुसारले सौन्दर्यकरण गर्नुपर्नेमा जोड दिएको छ। जसपाको इटहरी अध्यक्ष डिल्ली सुब्बा, केन्द्रीय सदस्य उमेश कुमार थापा र नगर सचिव योसा गुरागाई नेताहरूले इटहरी चोकमा पुनः पूर्व राजा वीरेन्द्रको नामाकरण र शालिग पुनः स्थापना गरे गणतान्त्रिक लोकतन्त्रको भावना विपरीत कदम नउठाउन उपमहानगरपालिकाको ध्यानकर्षण समेत पत्रकार सम्मेलन मार्फत गरे। बागमती प्रदेश युवा परिषद जिल्ला युवा समिति दोलखाले शनिबार प्रदेश युवा स्वयंसेवकका लागि 1 दिने तालिम सम्पन्न गरेको छ। युवाहरूलाई सामाजिक कार्यमा उत्साहित बनाउनका लागि 1 दिने स्वयंसेवक तालिम सम्पन्न गरेको हो। जिल्ला युवा समिति दोलखाले विभिन्न क्षेत्रमा आबद्ध युवाहरूलाई तालिम आयोजना गरेको थियो। प्रदेश युवा स्वयंसेवक तालिम मार्फत दोलखामा विपद महामारीको बेलामा स्वतस्फूर्त रूपमा काम गर्न उत्प्रेरित गर्ने उद्देश्यले तालिम आयोजना गरिएको जिल्ला युवा समिति दोलखाका अध्यक्ष भरत कुमार श्रेष्ठले बताए। तालिममा नेपाल रेड क्रस, नेपाल स्काउट, पत्रकार र सामाजिक अभियानमा सक्रिय 20 जना युवाहरूको सहभागिता रहेको थियो। काभ्रेमा रहेका बालगृह तथा वृद्ध आश्रमको अनुगमन गरिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले बनेपामा र धुलीखेलमा रहेको बालगृह तथा वृद्ध आश्रम अनुगमन गरेको हो। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र गैसस महासंघको संयुक्त टोलीले अनुगमन गरेको हो। संयुक्त अनुगमन टोलीले बनेपामा रहेको बौद्ध विहार वृद्ध आश्रम र धुलीखेलमा रहेको सहयोग र परोपकार बालगृह, सिद्धार्थ बालगृह, नेपाल वास्ता समाज बालगृहमा गई नेपाल सरकारले तोकेको मापदण्ड अनुसार सञ्चालनमा छन् कि छैनन् वृद्ध तथा बालबालिकाहरूको अवस्थाका बारेमा जानकारी लिएको थियो। संयुक्त अनुगमन टोलीमा जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी अमरदीप सुनवार, जिल्ला प्रहरी कार्यालयका डीएसपी हरि खतेवडा, गैसस महासंघका अध्यक्ष टोप प्रसाद सापकोटा लगायतको उपस्थिति रहेको थियो। कर्णाली प्रदेश सरकारले आर्थिक वर्षको अन्तिममा बजेट रकमान्तर गर्ने व्यतिथिलाई यस वर्ष पनि निरन्तरता दिएको छ। चालु आर्थिक वर्ष 2078-79 मा ठूलो बजेट रकमान्तर गरिएको पाइएको छ। प्रदेशका अधिकांश मन्त्रालयले एक शीर्षकमा विनियोजित बजेट मनपरी अर्को शीर्षकमा खर्च गर्ने गरेका हुन्। बढी बजेट रकमान्तर गर्नेमा सामाजिक विकास मन्त्रालय सबैभन्दा अघि छ। उक्त मन्त्रालयले चालु वर्षमा 45 वटा शीर्षकको बजेट रकमान्तर गरेको हो। 5 अर्ब 83 करोड हाराहारी बजेट रहेको मन्त्रालयले असार दोस्रो सातासम्म 62 करोड 42 लाख 57 हजार रकमान्तर गरेको हो। रकमान्तरको व्यतिथि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा पनि उस्तै छ। यस मन्त्रालयले चालु वर्षका लागि विनियोजित विभिन्न शीर्षकको बजेट रकमान्तर गरेर अन्यत्रै खर्च गरेको छ। मन्त्रालयले 3 वटा शीर्षकको बजेट रकमान्तर गरेको हो। कृषकका लागि ब्याज अनुदान दिन छुट्याइएको रकम समेत अर्कै शीर्षकमा सारेर भौतिक पूर्वाधार निर्माण लगायतका काममा खर्च गरिएको छ। मन्त्रालयले व्यावसायिक कृषकका लागि ब्याज अनुदानको 1 करोड 22 लाख बजेट रकमान्तर गरेको छ।
सिद्धगंगा नगरपालिकाले मौवाको रक्सीलाई ब्रान्ड बनाउन नीति तथा कार्यक्रममा समावेश गरेको छ। मौवाको रूपमा फुल्ने फुललाई बटुलेर सिद्धगंगाको सिद्धद्वारा, जुलुके, सिमलपानी लगायतका गाउँमा मगर समुदायले घरेलु मदिरा बनाउने गर्दछन्। त्यसलाई अब नगरपालिकाले ब्रान्डिङ गर्ने भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत छविन्द्र खनालले बताए। पहिलो चरणमा नगरभित्र पौवाका बोट कति छन्, मदिरा उत्पादनको अवस्था र सम्भाव्यता अध्ययन गरेर छिट्टै ऐन कानून बनाएर मौवाको रक्सीलाई ब्रान्डिङ गर्ने तयारी नीति कार्यक्रम पारित गरिएको प्रमुख प्रशासकीय अधिकृत खनालको भनाइ छ। घरेलु मदिरालाई ब्रान्डिङ गर्ने उद्योगको रूपमा विकास गर्दै व्यावसायिक बनाउने यसको लक्ष्य रहेको बताए। सामाजिक कार्य विषय समेत पठन पाठन गर्दै आएको इटहरी नमुना कलेजले एक कार्यक्रमका बीच कक्षा 12 का विद्यार्थीहरूलाई विदाई गरेको छ। कक्षा 12 को परीक्षा सकेका विद्यार्थीहरूलाई विदाई तथा थप उच्च शिक्षाका लागि शुभकामना दिन इटहरी नमुना कलेजले कार्यक्रमको आयोजना गरेको हो। कलेजका अध्यक्ष केशव खड्काको अध्यक्षता तथा किसान सुनसरीका अध्यक्ष सागर भट्टराईको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यार्थीहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रममा उल्लेख्य संख्यामा विद्यार्थीहरूको सहभागिता भएको थियो। रामेछापको मन्थली नगरपालिका 8 चिसापानीका किसानलाई ओडा कार्यालयले बाँदर भगाउने मेसिन उपलब्ध गराएको छ। ओडा कार्यालयले एक कार्यक्रम आयोजना गरी किसानलाई ती मेसिन हस्तान्तरण गरेको हो। बाँदरले किसानले लगाएको बालीमा क्षति पुर्याएको कारण किसानको माग अनुसार बाँदर भगाउने मेसिन प्रदान गरिएको ओडा अध्यक्ष गोपाल श्रेष्ठले जानकारी दिए। कृषि ज्ञान केन्द्र रामेछापले 50% अनुदानमा दिएको ती मेसिन ओडा कार्यालयले बेहोरेर किसानलाई निशुल्क उपलब्ध गराएको श्रेष्ठले बताए। राष्ट्रिय अनुसन्धान केन्द्रले उत्पादन गरेका ती मेसिन मन्थली नगरपालिका प्रमुख लभ श्रेष्ठले किसानलाई हस्तान्तरण गरे। मेसिन हस्तान्तरण गर्दै नगर प्रमुख श्रेष्ठले अहिले बाँदरको समस्या किसानको प्रमुख समस्या भएको बताए। ती मेसिनले बाँदर भगाउन प्रभावकारी काम गरेमा नगरपालिकाले थप ओडामा पनि त्यसको व्यवस्था मिलाउने प्रतिबद्धता व्यक्त गरे। अनलाइनका माध्यमबाट योग प्रशिक्षक तालिममा सहभागीहरूलाई एक कार्यक्रमको आयोजना गरी पातञ्जल योग समितिले दीक्षित गरेको छ। पातञ्जल योग समिति प्रदेश नम्बर 1 ले दीक्षान्त समारोहको आयोजना गरी तालिममा सहभागी विभिन्न ठाउँका 30 जनालाई दीक्षित गरेको हो। पातञ्जल योग समिति प्रदेश नम्बर 1 का अध्यक्ष केशव कुमार ताम्रकारको अध्यक्षतामा तथा केन्द्रीय अध्यक्ष बालमुकुन्द सुवालको प्रमुख आतिथ्यतामा दीक्षान्त समारोहको आयोजना गरिएको थियो। 390 घण्टे आधारभूत तालिममा सहभागीहरूलाई दीक्षित गरिएको जानकारी दिँदै सोही अवसरमा समितिलाई चिनाउन भूमिका खेलेको भन्दै होम प्रसाद गौतमलाई सम्मान गरेको छ। सोही कार्यक्रममा मिलन श्रेष्ठको आतिथ्यतामा इटहरी उपमहानगर समिति गठन गरिएको समितिका केन्द्रीय सदस्य जीपी तिवारीले जानकारी दिए। दीक्षान्त समारोहमा नेपाल आयुर्वेद औषधि व्यवसायी संघका केन्द्रीय अध्यक्ष जङ्गराज गिरी लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। बिरतमोड नगरपालिकाले अपाङ्गता भएका व्यक्तिलाई आत्मनिर्भर बन्नका लागि सिलाइ मेसिन वितरण गरेको छ। नगरपालिकाको कार्यालयमा आइतबार एक संक्षिप्त कार्यक्रमको आयोजना गर्दै 10 जना शारीरिक अपाङ्गता भएकाहरूलाई सिलाइ मेसिन वितरण गरेको हो। उनीहरूलाई नगर प्रमुख पवित्रा महतरा प्रसाईले मेसिन हस्तान्तरण गरेकी हुन्। सिलाइ मेसिन प्राप्त गर्नेहरूमा सविता राजवंशी, दीपिका निरौला, सुषमा अधिकारी, रन्जु खतिवडा, यमुना गुरागाई, गायत्री उप्रेती, टुटुली राजवंशी, अंकिता अधिकारी, शोभा बुढाथोकी र गीता मगर रहेका छन्। खेलकुदका माध्यमबाट मुलुकलाई परिचित बनाउने 185 जना खेलाडीहरूलाई 1 नम्बर प्रदेश सरकारका तर्फबाट प्रदेश खेलकुद विकास बोर्डले सम्मान गरेको छ। ओलम्पिक, एसियन र साफ गेममा सहभागी खेलाडीलाई एक विशेष कार्यक्रमको आयोजना गरी प्रदेश खेलकुद विकास बोर्डले सम्मान गरेको हो। कार्यक्रममा प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र राई लगायतले ओलम्पियनहरू एथलेटिक्सका प्रमिला रिजाल, डम्बर कुँवर, मेनुका राउत, पुष्पराज ओझा, सुटिङका टिकाराम श्रेष्ठ, बक्सिङका नरेन्द्र प्रधान, टेक्वान्डोका दीपक विष्ट सहित 185 जना खेलाडीलाई सम्मान पत्र प्रदान गरे। एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।